पानी पर्दा त पूजा छाता ओढी ओढी पूजा गर्छ तर पनि यस्तो दिन भयो नि हक्कै गरम छ नि किनभने यति भयो भने स्वेटर लगाउनु पर्छ या मजाको जग्गा या त्यस्तो जग्गा पाए त नि कस्तो मजा हुन्छ अझै हामीले माथि माथि फुलहरूले गरेर गयौँ होइन माथिसम्म त हामी पुग्यौँ भाइले लास्टसम्म हिँडेर हिँडेर गएन थाकिन्छ नि उमेर पनि छैन मेरो त खुट्टाले साथ अन्त हुँदैन मेरो त फुल्दै थियो आइज खैरे आइज खैरे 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 आइज आउँछ